यसको एउटा टपिक बाँकी छ है हाम्रो कमर्शियल पेपर भन्ने छ त्यसपछि पोलिटिकल क्वेशनहरु गर्न सकिन्छ है कमर्शियल पेपर या सीपीएस पनि भन्छ सर्टकटमा यहाँ हेर्नुस् त कमर्शियल पेपर भनेको एउटा अनसेक्योर्ड है जुन चाहिँ के हुँदैन धितो राख्नु पर्दैन सरी सेक्योर्ड हुँदैन भनेको हामीले कुनै पनि कोल्याटरल नराखेर एउटा कुनै पनि नन वेल नन अथवा प्रख्यात कम्पनीहरुले कर्पोरेट कम्पनीहरुले आफुलाई यदि क्यापिटल चाहियो सर्ट टर्म फन्डको लागि रेज गर्ने इस्यु गर्ने काम गर्छ जसलाई चाहिँ हामी के भन्छौं कमर्शियल पेपर भनेर भन्छौं है कमर्शियल पेपर भनेको सर्टकटमा के बुझ्नु होला भने कुनै पनि कम्पनीले आफुलाई सर्ट टर्मको लागि यदि क्यापिटल चाहियो भने कमर्शियल पेपर इस्यु गरेर के गरेर हुन्छ त सर्ट टर्म क्यापिटल रेज गर्छ जुन इस्यु गरे पाप जस्तै जसले किन्ने हो नि कमर्शियल पेपर जस्तै हामीले किन्यौं भने कमर्शियल पेपर हामीले ल्यायौं भने हामीले के तिर्नुपर्छ सर्टेन पर्सेन्ट के पे गर्नुपर्छ इन्ट्रेस्ट पे गर्नुपर्छ इन्ट्रेस्ट पे गरेन भने यो डिस्काउन्टमा पनि के भइरा हुन्छ यो सेलिङ भइरहन्छ है कि त इन्ट्रेस्ट पे गर्छ है कि त के हुन्छ डिस्काउन्टमा सेलिङ हुन्छ भनेको यहाँ हेर्नुस् है लेख्नुस् त कमर्शियल पेपर issued by company to raise unsecured short-term capital which is issued by commercial paper issue गर्छ कसले कम्पनीहरुले to raise commercial paper issue by well known firm प्रख्यात ठुला कम्पनीलाई मात्र इस्यु गरेर हुन्छ नर्मली यसको म्याच्युरिटी डेज भनेको म्याक्सिमम 270 डेज हुन्छ है कमर्शियल पेपरको म्याच्युरिटी कति हुँदो रहेछ म्याक्सिमम 270 डेज हुँदो रहेछ है चार्ज लगाऊ commercial paper either pay interest or sold on discount basis हेर्नुस् त कमर्शियल पेपर हेर्नुस् त के पनि हुन सक्छ इन्ट्रेस्टमा पनि हुन सक्छ अथवा डिस्काउन्टमा सेलिङ पनि हुन सक्छ है त अब हामीले यहाँबाट पनि निकाल्ने भनेको यसको टोटल रुपी कस्ट नै हो कस्ट क्याल्कुलेसन अफ total cost of commercial paper calculation of total cost of commercial paper interest expenses भनेको हेर्नुस् त इस्यु अमाउन्ट कतिमा इस्यु गर्यो इस्यु अमाउन्टलाई हामीले के गर्दिनु पर्यो त
इन्ट्रेस्ट रेट पर पिरियड। जस्तै कति पिरियडको लागि त कमर्सियल पेपर 2 महिना 3 महिना 1 महिना मात्र जति छ त्यहाँ राख्ने है त। इस्यु अमाउन्ट अब यो यदि इन्ट्रेस्ट भएन भने के हुन्छ अरे डिस्काउन्टमा भएको हुन्छ। कि त एउटा इन्ट्रेस्ट हुन्छ कि त डिस्काउन्ट हुन्छ है त। डिस्काउन्ट अमाउन्ट, यो डिस्काउन्ट अमाउन्ट कसरी आउँछ त इस्यु अमाउन्टबाट हेर्नुस् त। इस्यु अमाउन्ट डिस्काउन्ट अमाउन्ट भनेको इस्यु अमाउन्टमा हामीले नेट प्रोसिड जस्ट कतिमा बिक्री गर्दै नेट प्रोसिड यो घटाइदिने हाम्रो के भयो त डिस्काउन्ट अमाउन्ट भयो है। यो दुईटा मध्ये एउटा मात्र आउँछ नि फेरि यो दुईटै लेख्नु होला कि इन्ट्रेस्ट हुन्छ कि यो हुन्छ। दुईटै हुँदै हुन्न क्वेशनमा एउटै हुन्छ कन्फ्युज हुने त हुँदैन है, दुईटै हुँदैन। अनि फ्लोटेसन कस्टहरु फ्लोटेसन कस्ट अथवा फ्लोटेसन एक्सपेन्सेस भन्दा पनि हुन्छ है। अहिले आउँछ के हो यो भनेको। अब यो भनेको हेर्नुस् त इस्यु अमाउन्टमा यति % दिएको हुन्छ। इस्यु अमाउन्टमा हामीलाई जस्तै यति % फ्लोटेसन भनिदिन्छ, फ्लोटेसन चार्ज भन्देला यसरी राख्ने। यो हाम्रो के भयो त टोटल कस्ट अफ कमर्शियल पेपर सीपीएस कमर्शियल पेपर भयो हैन, यो टोटल भयो। अब यसबाट केही कुराहरु घटाउनु पर्यो। जस्तै अब यहाँ हेर्नुस् है तपाईले कमर्शियल पेपर कम्पनीले के भन्यो भने चाहिँ इस्यु गर्दाखेरि तपाईको कम्पनीको लागि चाहिँ तपाई हामी तपाईलाई 3 मन्थको लागि दिन्छौं भने तर तपाईलाई 1 मन्थ मात्र के छ त यो रिक्वायर्ड छ त 30 डेज मात्र चाहिएको छ तपाईलाई भने तपाईले अब 2 महिना कमर्शियल पेपर त्यतिकै थन्काउनुहुन्छ त थन्काउनुहुन्न नि त। यसलाई त के गर्नुहुन्छ तपाईले इन्भेस्टमेन्ट गर्नुहुन्छ। भन्नुको मतलब तपाईले यो 2 महिनाको पिरियडलाई के गर्नुहुन्छ 2 महिनाको पिरियडमा फेरि यसलाई इन्भेस्टमेन्ट गर्नुहुन्छ। इन्भेस्टमेन्ट गरिसकेपछि त्यहाँबाट के पाउँछ त रिटर्न पाउँछ। हो त्यो रिटर्नलाई त घटाउनु पर्यो नि त टोटल कस्टबाट हैन। तपाईले मानुस् 90 दिनको लागि लिनु भएको थियो भने यो टोटल कस्ट अफ सीपीएस कति भयो यहाँ 90 दिनको भयो। अब तपाईले 2 महिनाको रिटर्न घटाइसकेपछि लास्टमा हाम्रो नेट कस्ट आउने भनेको कसको मात्र हुन्छ तपाईले 30 डेज को लिएको भएपछि 30 डेज को हुने भयो। यदि 40 डेज को भएपछि 40 डेज को हुने भयो है त। रिटर्न अन एक्सेस फन्ड, रिटर्न अन एक्सेस फन्ड भन्दा पनि हुन्छ अथवा इन्भेस्टमेन्ट भन्दा पनि हुन्छ। रिटर्न अन इन्भेस्टमेन्ट तपाईले इन्भेस्टमेन्टबाट गरेको रिटर्न भनेको यो रिटर्न किन घट्यो भन्ने कुरा माथिको कस्टबाट कस्ट र कस्टमा अहिलेसम्म रिटर्न जोडेको देख्नु भएको काई छैन नि हैन। कस्टबाट रिटर्न त घट्ने भयो। अब यसमा पनि के लाग्न सक्छ ट्रान्ज्याक्सन फीहरु हुन सक्छ है। जस्तै ट्रान्ज्याक्सन फीजहरु छ भने चाहिँ रिटर्नबाट घट्छ। रिटर्नबाट घट्नु भनेको प्लस राख्नु पर्यो। रिटर्नबाट घट्छ ट्रान्ज्याक्सन फीजहरु जस्तै बेच्दाखेरि ट्रान्ज्याक्सन फीहरु लाग्छ नि त। जस्तै इन्भेस्टमेन्टमा तपाईले हैन यो बेच्नु भयो बेच्दाखेरि के हुन्छ जस्तै शेयर किन्नु भएको छ भने चाहिँ ब्रोकरेज कमिसनहरु चार्जहरु लाग्छ नि हो त्यो ट्रान्ज्याक्सन फीज भनेको। अब यो घट्ने हुनाले यहाँ प्लसमा राख्नु पर्यो। रिटर्नबाट घट्नु भनेको हेर्नुस् त रिटर्नलाई माइनसमा राख्नु भनेको यो के हुन्छ त पोजिटिभ हुन्छ। अथवा कस्टमा ट्रान्ज्याक्सन फी भनेको कस्ट र त्यही भएर जोडियो के। नेट रुपीज के आयो हाम्रो अब नेट आरयुपीईएस रुपीज। नेट रुपीज देखिरहेछ छैन। नेट रुपीज कस्ट पर पिरियड यो प्लसमा आउँछ। नेट रुपीज अफ कस्ट पर पिरियड है। नेट रुपीज कस्ट पर पिरियड नेट रुपीज कस्ट पर पिरियड। कि त इन्ट्रेस्ट हुन्छ कि त डिस्काउन्ट हुन्छ अनि त्यसमा फ्लोटेसन एक्सपेन्सेस छ भने जोड्ने सबै गरेर हाम्रो टोटल कस्ट अफ सीपीएस आयो। अनि त्यसलाई रिइन्भेस्टमेन्ट गरेको छ भने कतिपय केसमा रिइन्भेस्टमेन्ट नहुन पनि सक्छ। जस्तै 30 दिनको लागि मात्र कमर्शियल पेपर दिएको छ भने इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ
अनि फ्लोटेसन भएपछि राख्नै छैन भने त्यो भयो सबै के भयो टोटल सीपीएस मात्र भइहाल्यो 30 दिनको लागि लिएको छ भने 30 दिन त उलाई मात्र चाहिने भयो नि त 30 दिनमा त के गरेन उले रिइन्भेस्टमेन्ट गरेन रिइन्भेस्टमेन्ट अथवा त्यसलाई इन्भेस्टमेन्ट गरेन भने त अब रिटर्न आयो त आएन भने तलको कुराहरु त राख्नु परेन अहिले उ बनाउँदा फर्मेट बनाउँदा मात्र सबै कुरा आएको है त ल नोटमा लेख्नुस् त नोटमा लेख्नुस् इश्यू अमाउन्टलाई फेस भ्यालु पनि भनेको हुन सक्छ है त फेस भ्यालु पनि भन्छ अनि हेर्नुस् त फ्लोटेसन एक्सपेन्सेस अलि कम्पल फ्लोटेसन एक्सपेन्सेसलाई हेर्नुस् त यसलाई के पनि भन्छ टीआरएन एसएससी टीआरएन ट्रान्जेक्सन फीज हैन ट्रान्जेक्सन फीजहरु ट्रान्जेक्सन फी इश्युएन्स कस्ट आईएसएसयूएनसी इश्युएन्स कस्ट ब्रोकरेज कमिसनहरु ब्रोकरेज चार्ज एसेट्रा के भन्न सक्छ है यो त निकाल्नु भयो यति निकालेर हुन्छ त रुपी कस्ट मात्र अब हामीले पिरियोडिक रेट सोधिदिन सक्छ पिरियोडिक रेट किन निकाल्ने समयमा पिरियोडिक रेट प्राय सोध्दैन पिरियोडिक रेट निकाल्यो भने हामीलाई ईपीसी निकाल्न सजिलो हुन्छ पिरियोडिक रेट भनेको हेर्नुस् त तपाईले के निकाल्नु भएको थियो अहिले भर्खर के निकाल्नु भएको थियो नेट कस्ट पर पिरियड निकाल्नु भएको थियो नि हैन हो त्यो रुपीज कस्ट पर पिरियडलाई माथि राख्दिनुस् पर पिरियड लाई माथि राख्नुको तल के हुन्छ त युज अमाउन्ट कति युज गर्नु भएको छ अमाउन्ट युज अमाउन्ट अनि अब पिरियोडिक रेट पछि हेर्नुस् त हाम्रो के आउँछ अर्को एनुअल पर्सेन्टेज कस्ट हुन्छ एनुअल पर्सेन्टेज कस्ट भनेको तपाईको पिरियोडिक रेटलाई हामी के मल्टिप्लाई गर्थ्यौ भन्नुस् त पिरियोडिक रेटलाई केले मल्टिप्लाई गर्थ्यौ हामीले मल्टिप्लाई गर्थ्यौ नि अब हेर्नुस् त पिरियोडिक रेट भनेको के रहेछ त RUPES रुपीज कस्ट पर पिरियड डिवाइडेड के रहेछ युज अबाउट या ध्यान दिनुस् है या ध्यान दिनुस् एम भनेको जस्तै तपाईको 30 दिनको लागि हो भने एम कति दिनको अरे 30 दिनको छ भने अब तपाईले यहाँ राख्दाखेरि डेज इन इयर राख्नु पर्यो डेज अथवा मन्थ इन इयर जेमा दिएको छ मन्थ इन अ इयर डिवाइडेड के गर्छ त हामी युज पिरियड तपाईले मानौ 30 दिनको लागि के लिनु भएको छ कमर्शियल पेपर किन्नु भयो भनेपछि अब याम कति हुन्छ त यहाँ डेज इन इयर 360 मान्यो नर्मली भनेपछि यसलाई 30 मान्यो भने कति भयो त याम 12 भयो नि त हैन भयो कि भएन अनि यो पिरियोडिक रेटलाई 12 ले मल्टिप्लाई गर्ने भनेको के एउटै कुरा त हो नि यो लेख्नु र माथिको एउटा लेख्नु एउटै कुरा हो अनि EAC इफेक्टिभ एनुअल कस्ट EAC EAR भन्छ यसलाई 1 प्लस के हो यसको फर्मुला के हो सिजनल जीएस को फर्मुला 1 प्लस पिरियोडिक रेट त्यसपछि के हो माथि खानु भयो के हो 1 माइनस हो र लास्टमा 1 प्लस पिरियोडिक रेट को पावर या -1 हो कि हैन यो -1 ठुलो किन लेखे यो सबै क्याल्कुलेट गरिसकेपछि लास्टमा घटाउने हो त्यो भनेको ट्यू 2074 मा आउनु सबै जना एनालाइटिकल क्वेशन अब यसो एक्जाम्पल दिदिन म त्यहीबाट गर्छु एउटा क्वेशन त्यो गरिसके तपाईले सबै गर्न सक्नुहुन्छ जान्नु भएन भने त म गर्ने छदैछु एनालाइटिकल कति छ भने पेज नम्बर 39 सनसाइन बोर्ड्स इन्टरप्राइज भन्ने वाला हो
TU 2074 एनालाइटिकल क्वेसन नम्बर 18 आउनु भयो सबैजना? मेटेल मैले एक कुरा त पहिले पनि पढिसके हो, सबै धेरै जसो मिल्छ क्या है टर्महरु। ल हेर्नुस् त, Sunshine Boards Enterprise estimates that due to the seasonal nature of its business, it will require an additional ₹20 lakh of cash for the month of July. अरे एडिशनल क्याश भनेको तपाईको कम्पनीलाई एडिशनल क्याश चाहिने भनेको त्यो रिक्वायर्ड अमाउन्ट अथवा निडेड फन्ड हो कि हैन? निडेड फन्ड हो कि हैन भन्नुस् त त्यो। यति कुरा त बुझ्नुहुन्छ नि, 2 मिलियन तपाईको कम्पनीलाई चाहिरहेको रहेछ। 2 मिलियन भने 20 लाख यो निडेड फन्ड रहेछ, बुझ्नु भयो? बुझ्नु भयो नि है? तर एक महिनाको लागि मात्र चाहिरहेको रहेछ। हेर्नुस् त, फर द मन्थ अफ जुलाई भनेको छ सनसाइन हैज 3 अप्सन अवेलेबल टु प्रोवाइड द नीड्स फन्ड्स। अरे तपाईहरुलाई क्वेशनमा जहिले पनि यसरी अप्सनहरु दिन्छ हैन, अनि डिसिजन दिँदा केही पनि भनेको छैन भने तपाईले एपीसी बाट दिनु होला। डिसिजन दिँदा केहीबाट पनि सोधेको छैन भने केबाट दिने अरे भन्नुस् त? डिसिजन दिँदा केही पनि भनेको छैन भने केबाट दिनु पर्छ अरे? एपीसी बाट। ओ एपीसी बाट, एनुअल पर्सेन्टेज कस्ट बाट दिने भनेको। तर अब यहाँ हेर्दै जानुस् त, अल्टरनेटिभ 1 मा इस्टाब्लिश 1 इयर लाइन अफ क्रेडिट अरे। अप्सन 1 मा के रहेछ त? 1 इयर लाइन अफ क्रेडिट रहेछ। गिवन कुराहरु सार्दै जाउँ है त। मार्कट पनि नलेख्ने के। TU 2074 क्वेशन नम्बर 18 गिवन सारे ल मैले। नीडेड फन्ड अथवा एडिशनल रिक्वायर्ड फन्ड, एडिशनल रिक्वायर्ड फन्ड लेख्दा पनि हुन्छ, नीडेड फन्ड लेख्दा पनि हुन्छ। एडिशनल रिक्वायर्ड फन्ड फर द कम्पनी फन्ड कति चाहिएको रहेछ त? ₹2 मिलियन लेख्दा पनि हुन्छ, 20 लाख लेख्दा पनि भयो, एउटै कुरा हो। 20 लाख लेखौं, सजिलो हुन्छ क्याल्कुलेसन गर्न हामीलाई। ओन्ली कहिले रहेछ त? ओन्ली फर 1 मन्थ। 1 मन्थ भनेको जुलाईको लागि मात्र चाहिएको रहेछ क्या। जेयुएलाई जुलाईको लागि मात्र चाहिएको छ। अब तपाईले अल्टरनेटिभ 1 मा के भन्छ? अल्टरनेटिभ 1 लेख्नु पर्यो। अल्टरनेटिभ 1 इस्टाब्लिश 1 इयर लाइन अफ क्रेडिट अरे। तपाईले के गर्नुहुन्छ अरे? लाइन अफ क्रेडिट बाट, लाइन अफ क्रेडिट अमाउन्ट कति छ? लाइन अफ क्रेडिट अप्सनबाट लिनु हुँदो रहेछ। सुरुमा 20 लाख रुपैयाँबाट लिनु भयो। विथ कमर्शियल बैंक कमिटमेन्ट फी कति भन्यो हेर्नुस् त त्यहाँ। कमिटमेन्ट फी कति भन्यो? 0.5%। 0.5% भने यसलाई 100 ले भाग गर्दा कति हुन्छ? 0.05 हो। 0.05 हो। 0.005 है त। यो यसले के भन्छ? अहिले अनयुज पोर्सनमा लाग्छ भन्छ। कमिटमेन्ट फी भनेको हामीले अनयुज अमाउन्टमा लाग्छ भनेर पढे हैन त। यसले नभने पनि हामीलाई थाहा छ नि, यसले त भन्दैकै छ क्या। त्यसपछि हेर्नुस् अर्को, इन्ट्रेस्ट चार्ज दैट यूज फन्ड 11% पर एनुअल भनेको छ। यूज फन्डमा इन्ट्रेस्ट चार्ज लाग्छ भने यसले नभने पनि हामीलाई थाहा छ नि, यूज फन्डमा मात्र लाग्छ इन्ट्रेस्ट भनेर। इन्ट्रेस्ट रेट मात्र दिनु भनेको नर्मली कति वर्ष? 1 वर्षको बुझ्ने हो कि 3 महिना 1 महिनाको बुझ्ने हो? यसलाई 11% लाई बोल्नुस् त, बोल्नुस्। कहिलेको बुझ्ने अरे यसलाई? थर्टी डेज मात्र भनेको छ है त्यहाँ। अनि हेर्नुस् डेज इन इयर त्यसले आफै भनिदिएको छ। डेज इन अ इयर कति मान्नु छ अरे? 360 डेज मान्नु भनिरहा। अब यहाँबाट हामीले के निकाल्नु पर्यो?
हेर्नुस् त सबभन्दा मुनि गएर व्हिच फाइनान्शियल म्यानेजर रिल द लोएस्ट रुपीज कस्ट मात्र भने रुपीज कस्ट मात्र चाहिएको छ हामीलाई अरु कुराहरु केही चाहिएन के गर्नु पर्यो त क्याल्कुलेसन अफ रुपीज कस्ट भन्ने ट्याक्क गर्नुस् यहाँ इन्ट्रेस्ट एक्सपेन्सेस नबुझे सोध्नु होला इन्ट्रेस्ट एक्सपेन्सेस केमा मात्र लाग्छ अरे युज फन्डमा युज कति गरेको छ त्यही 20 लाख मात्र हैन त्यही 20 लाख हो कति महिना गरेको छ इन्ट्रेस्ट रेट हेर्नुस् त त्यहाँ 11% भनेको 1 वर्षको यो 1 वर्षको हो भन्नुको मतलब हामीले त 30 दिनको मात्र चाहिएको अनि बुढी कतिले भाग गर्नु पर्यो 360 ए यहाँ हेर्नुस् त यहाँ 30 / 360 गरेको बुझ्नु भएको कि छैन बुझ्नु भएको छ 1 लाई 12 ले भाग गरे पनि पुरा एउटै त हो नि डेमा दिए हुनाले डेजमा राखेको ल कति आउँछ यसको अमाउन्ट भनिदिनुस् मलाई 3 4 5 6 कति आउँछ यसको कोही माइकालाल जर्मिया छैन आन्सर भन्ने 18,333.33 आउँदो रहेछ तपाईहरु यति लेजी हुनुहुन्छ कि के कुराहरुमा यो एमएमआईटीएमएल कमिटमेन्ट फी युज अमाउन्टको लाग्छ कि अनयुजको लाग्छ अनयुज अमाउन्ट कति छ यहाँ भनिदिनुस् त मलाई अनयुज अमाउन्ट कति छ भन्नुस् त छिटो अनयुज कति छ भने सबै युज छ भन्नु होला फेरि सबै युज छ नि हेर्नु माथि सबै युज छ भनेपछि त्यो 1 महिना मात्र युज भयो क्या त्यही पैसा अब 11 महिना अनयुज भएन त के भन्नु तपाईहरुलाई कति पर्सेन्ट भनेको छ 0.5% यहाँ 0.005 हो यो कतिको 1 वर्षको हामीलाई चाहिएको 11 महिनाको 11 महिना चाहियो भने चाहिँ यसलाई 12 × 11 गर्दा पनि हुन्छ 12 महिनामा 360 दिन हुन्छ यसलाई माथि अनि 11 महिनामा 300 कति दिन हुन्छ अरे 12 कति भने मैले 12 पनि 11 भने कति भने तल 11 भनेको 330 गर्दा हाम्रो यो आउँछ into 0.05 9,166.67 आयो यो दिन लेख्न गाह्रो भएको छ भने चाहिँ कसैले त्यहाँ महिना लेख्दा पनि मिल्यो है त यहाँ दिनको ठाउँमा जस्तो यो 30 को ठाउँमा 1 अपन या 12 लेख्न मिल्यो यहाँ 12 अपन 11 लेख्न मिल्यो किनकि यो कति हो त हेर्नुस् त हामीलाई यो 11 महिनाको चाहिएको 11 महिनाको चाहिएको भनेपछि कमिटमेन्ट फी हेर्नुस् त जस्तो 1 वर्षको कति हुन्छ 20 लाखको तपाईले सुरुमा 1 वर्षको निकाल्नुस् 0.005 गर्दा 1 वर्षको आउँछ आई थिंक 10,000 आउँछ होला यो 10,000 1 वर्षको भने हामीलाई चाहिएको कति हो त हामीलाई चाहिएको 12 महिनाको सरी 1 महिनाको चाहियो भने हामीले यसलाई 12 ले भाग गर्छौं हामीलाई चाहिएको 11 महिनाको भने चाहिँ 11 × यसरी गर्छौं नि हैन यो ठ्याक्कै उल्टो त लेखेन यहाँ महिना लेख्न कन्फ्युजन हुन्छ भने तपाईले 11 पनि 12 लेख्दिनु होला है यहाँ पनि त्यही गर्दिनुस् कन्फ्युजन भइन्छ भने चाहिँ 1 अपन 12 लेख्नु 1 महिनाको चाहिएको यहाँ 11 महिनाको चाहिएको चाहिनेलाई माथि अनि टोटललाई मुनि के रुपी कस्ट आयो हाम्रो टोटल कति आयो रुपी कस्ट यो र जोड दिनुस्
यसरी गर्नु हो भने त 2 घण्टा लाग्छ एउटा हिसाब गर्न 18,333.33 यो कसैलाई निकालेको कन्फ्युजन छ भने सोध्नुस् त मलाई कसैलाई कन्फ्युजन छ यो अमाउन्ट निकालेको यो 20 लाख अनयुज 11 महिना किन भयो भन्नुस् त किन भयो 11 महिना अनयुज 1 महिना मात्रै युज गरेको भनेछ 1 महिना मात्र युज गरे त त्यही भएर भएको के अल्टरनेटिभ सेकेन्डमा हेर्नुस् अब अल्टरनेटिभ सेकेन्ड त केही छदै छैन के अल्टरनेटिभ सेकेन्ड हेर्नुस् त फर्गो इन जुलाई ट्रेड डिस्काउन्ट यति भन्यो क्रेडिट टर्म हामीलाई कति दियो त 2/10 नेट 30 हो 40 रहेछ अब यसले चाहिँ उधारमा ल्याएर चाहिँ 1 महिनाको लागि म्यानेज गर्दो रहेछ भन्यो क्या 1 महिनामै उधार ल्याउँछ भन्नुको मतलब यहाँ हेर्नुस् त यहाँ त्यो पर्चेज अमाउन्ट भनेको त्यो क्रेडिट पर्चेज हो कि हैन त्यहाँ दिएको हो नि हैन हो यो क्रेडिट पर्चेज भनेको हाम्रो कम्पनीको लागि के हुन्छ एकाउन्ट पेएबल हुन्छ कि हुँदैन तिर्नु पर्ने पैसा हो नि त यो ट्रेड क्रेडिट भनेको यो भनेको इनभॉइस अमाउन्ट हो इनभॉइस अमाउन्ट कति दिएको छ त्यहाँ यी रिक्वायर्ड पैसा यसले उधारमा म्यानेज गर्छ भनेको हो के यति यसलाई इनभॉइस अथवा पर्चेज पनि भनेको छ पर्चेज इनभॉइस एउटै हो पर्चेज अथवा इनभॉइस अनि यसमा डिस्काउन्ट रेट कति हुन्छ भन्नुस् त मलाई 2% 2% डिस्काउन्ट पिरियड 20 कहाँ भयो त तपाईले यदि डिस्काउन्ट लिने भएपछि 10 दिनमा बुझाउनु पर्छ पैसा नत्र डिस्काउन्ट कहाँ पाइन्छ त 20 हैन त्यो मुनि 10 हो है म 20 जस्तै मानेर 20 हैन नि त्यो 10 हो क्रेडिट पिरियड बुकमा पनि हेर्नुस् न ओल्ड इज गोल्डमा क्रेडिट पिरियड सीपी कति छ यहाँ 40 दिन छ 40 खासमा त अब यहाँ हेर्नुस् त अब हाम्रो यसमा रुपीज कस्ट भन्नु नै कम्पनीको थ्रुबाट तपाई एउटा फाइनान्शियल म्यानेजरको थ्रुबाट हिसाब गर्दै हुनुहुन्छ रुपी कस्ट भन्नु नै तपाईले डिस्काउन्ट दिएपछि त के भयो त रुपीज कस्ट भएन रुपीज कस्ट भनेको यहाँ के रहेछ त तपाईको अकाउन्ट पेएबलमा कति डिस्काउन्ट गर्नुभयो त अकाउन्ट पेएबललाई कति डिस्काउन्ट गर्नुभयो त्यही कुरा हो कि अकाउन्ट पेएबल भनेको पर्चेज गरेको अमाउन्ट कति डिस्काउन्ट गर्नुभयो त डिस्काउन्ट रेट कति पर्सेन्ट गर्नु भएको छ 2% त्यो भनेको 0.02 हैन कति भयो 20 दुना 40,000 हुन्छ 40,000 भयो हैन 40 भयो नि भयो सी नम्बरमा हेर्नुस् अब सी नम्बरको कमर्शियल पेपरको केस हो अरु केही हैन इस्यु 20 लाख अरे इस्यु भनेको इस्यु अमाउन्ट हो कि हैन 60 डे कमर्शियल पेपर एट 9% पर एनुअल इंटरेस्ट रेट प्लस ट्रांजैक्शन फी 5% सिंस द फंड्स आर रिक्वायर्ड ओन्ली 30 डेज अरे तपाईले चाहिँ कमर्शियल पेपर चाहिँ 60 दिनको लिनु भयो तर तपाईलाई कति दिनको मात्र आवश्यक रहेछ 30 दिन मात्र तपाईलाई नीड रहेछ कि 30 डेज को मात्र नीड्स रहेछ भने तपाईले अब 30 दिनमा के गर्नुहुन्छ फेरि 30 दिनलाई इन्भेस्टमेन्ट गर्नुहुन्छ के 30 दिनलाई इन्भेस्टमेन्ट गरेर त्यहाँबाट रिटर्न गर्नुहुन्छ भन्न खोजेको त्यसले त्यही भनेको छ यसले नभने नि यहाँ हेर्नुस् त एक्सेस फन्ड 20 लाख क्यान बी इन्भेस्टेड इन 9.5% पर एनुअल तपाईले त्यसलाई केमा गर्नुभयो अरे इन्भेस्टमेन्ट गर्नुभयो मार्केट वेल फर द मन्थ अफ अगस्त तपाईले जुलाईको लागि चाहिएको थियो जुलाई तपाईले युज गरिसकेपछि अगस्त महिना खाली रह्यो खाली 1 महिना तपाईले के गर्नुभयो त त्यसलाई इन्भेस्टमेन्ट गर्नुभयो अनि हेर्नुस् त टोटल ट्रान्जैक्सन फी अन पर्चेजिङ एन्ड सेलिङ मार्केटेबल सेक्युरिटीज ट्रान्जैक्सन फी चाहिँ कति लाग्दो रहेछ त्यो ट्रान्जैक्सन भनेको त्यो इन्भेस्टमेन्ट गर्दाखेरिको पैसा हो 0.4% लाग्दो रहेछ त्यो घट्ने भयो त्यहाँबाट म त्यहाँबाट घट्नु भनेको रिटर्नमा जोडिनु हो रिटर्नमा जोडिदाखेरि हामीले रिटर्नलाई माइनस राख्छौं भने त्यसलाई प्लसमा राख्नु पर्यो अनि व्हिच फाइनान्शियल अरेन्जमेन्ट रिजल्ट फर द लोएस्ट रुपी कस्ट भने अब यसको हामीले पहिला रुपी कस्ट निकाल्नु पर्छ मेर्दा हुन्छ
मेट्दा हुन्छ होला नि हैन हुन्छ अल्टरनेटिभ 3 लेखेँ मैले यहाँ मेटिन ल यसलाई अल्टरनेटिभ 3 भने यहाँ चाहिँ कमर्सियल पेपर इस्यु अमाउन्ट कति छ कति छ इस्यु अमाउन्ट त्यही 20 लाख हैन म्याच्युरिटी कति छ यसको एमएटी म्याच्युरिटी 60 डेज छ इन्ट्रेस्ट रेट कति छ 9%. यो क्वेशनमा हेर्नुस् त इन्ट्रेस्ट हुने बित्तिकै डिस्काउन्ट हुन्छ त यहाँ अब हुँदैन ट्रान्ज्याक्सन फी कति हुन्छ अरे यसको 0.5%. यसलाई राख्दाखेरि कति राख्नुपर्छ 0.005 यसलाई 0.09 त्यसपछि अर्को के छ तपाईलाई फन्ड निडेड ओन्ली कति छ त फन्ड्स निडेड ओन्ली 30 days. 30 days हो अनि एक्सेस रिजर्भ EXCES एक्सेस अमाउन्ट भनेको त्यो एक्सेस अमाउन्ट भनेको तपाईले इन्भेस्टमेन्ट गर्ने अमाउन्ट हो क्या इन्भेस्टमेन्ट गर्नुभयो कति गर्नुभयो इन्भेस्टमेन्ट त्यही पैसाले गरेको हैन त्यहाँ हेर्नुस् त 20 लाखलाई गर्यो मन्थ अफ अगस्त त्यहाँ लेखिराख्नु पर्दैन 30 डेज को लागि गरेको इन्भेस्टमेन्ट पिरियड के भइहाल्यो त्यसपछि मार्केट के हेर्नुस् त ट्रान्ज्याक्सन फी लाग्छ भने हानि यहाँ पनि हैन ट्रान्ज्याक्सन फी चार्ज कति लाग्छ अरे इन्भेस्टमेन्टमा यो इन्भेस्टमेन्ट गर्दाखेरि बाइङ र पर्चेजको बेलाको 0.4% भनेको छ हैन यो भनेको 0.004 हो है हो भने अब चाहिँ हामीले यसको के निकाल्नु पर्यो रुपी कस्ट निकाल्नु पर्यो क्याल्कुलेसन अफ रुपी कस्ट भनेर लेख्नु होला क्याल्कुलेसन अफ रुपीज कस्ट भनेर लेख्नुस् त्यसपछि हाम्रो के आयो यहाँ इन्ट्रेस्ट एक्सपेन्सेस कति हो 20 लाख हो हैन 20 लाख को 9% यो 1 वर्षको हुन्छ कि हुँदैन यसले कति तपाईले यो कति दिनको लागि लिनु भएको छ 60 दिनको हो कि हैन यी तपाईलाई पैसा चाहिँ 1 महिनाको चाहिएको तर लिँदाखेरि कति दिनको लागि लिनुभयो 60 दिन लिनुभयो 60 दिन भनेको 2 महिना राख्दा पनि हुन्छ म 60 राखेर मुनि 360 गर्छु भने पनि हुन्छ आखिर कुरा एउटै हो यसले डेज यतिमान भनेको छ माथि भनेको छैन डेज यतिमान भनेको भएपछि तपाईले त्यति मान्नु पर्छ नि आफै बढी राख्न मिल्दैन जति त्यहाँ भनेको छ त्यति राख्नु पर्छ छैन 360 राख्दा हुन्छ त कति हुन्छ 2 लाखको सरी 20 लाखको 9% कति भयो 180 हुन्छ 180 लाई 360 ले भाग गर्नुस् इन्टु 30 गर्नुस् सरी 60 हो है फेरि 30 लेखिदिले होला त्यहाँ 30,000 हुँदो रहेछ 30,000 लेखेको बुझ्नुभयो अनि अब ट्रान्ज्याक्सन फी पनि त लिन्छ भने आज त यहाँ ट्रान्ज्याक्सन फी कति लाग्छ भनेको छ यही पैसाको 5% 0.05 कति हुन्छ यो 10,000. तपाईको टोटल के आयो टोटल कस्ट अफ कमर्शियल पेपर आयो आएन यो 60 दिनको आयो तर तपाईले त अब यहाँ इन्भेस्टमेन्ट गर्नु भएको छ नि त हैन इन्भेस्टमेन्ट गर्नु भएको छ कि छैन रिटर्न अन इन्भेस्टमेन्ट एक्सेस फन्ड रिटर्न अन इन्भेस्टमेन्टमै भने चाहिँ एक्सेस फन्डलाई तपाईले इन्भेस्टमेन्ट गर्नु भएको छ भनेको छ हेर्नुस् त इन्भेस्टमेन्ट कतिलाई गरेको तपाईले 20 लाखलाई गरेको कति पर्सेन्ट रिटर्न भनेको छ हेर्नुस् त त्यहाँ 0.9.4% भनेको छ 9.4 भने 0.094 हैन
यहाँ लेखेकै छैन कि हो इन्भेस्टमेन्ट गर्नुहुन्छ अनि रिटर्न कति पाउनुहुन्छ भने चाहिँ रिटर्न लेखिया छैन यहाँ रिटर्न लेखिहाल्नु रिटर्न कति पाउनुहुन्छ यहाँ 9.4% पर एनुअल यो भनेको 0.094 हो यसले त्यही गरेको यो 1 वर्षको हुन्छ हामीले कति महिना मात्र रिटर्न गरेको 1 महिना भने 30 दिन भयो यहाँ तल 360 गर्नुस् यो हाम्रो इन्भेस्टमेन्ट आउँछ यहाँबाट गर्दा अनि यसमा ट्रान्जेक्सन फी पनि भनेको छ TRANSSCTIM ट्रान्जेक्सन फीज निकाल्नुस् त फटाफट 1 2 3 4 5 6 को 0.04 गर्दा यो 8000 हुन्छ मुनि यो प्लस हुन्छ यो चाहिँ माइनसमा हुन्छ रिटर्न भनेको माइनसमा हुँदैन माइनसमा हुन्छ रिटर्न कति आयो त्यो 20 लाख को 0.094 1 वर्ष भयो त्यसलाई माथिको 15666.66 गरिदिनु हजुर यो माइनसमा किन लेखे मैले रिटर्नले के गर्छ अरे कस्टलाई के गर्छ घटाउँछ त्यही भएर यो कस्टलाई घटायो अब सबै लेखिदिनु नेट रुपीज कस्ट पर पिरियड भनेको नेट रुपीज कस्ट पर पिरियड भनेको कति आउँछ होला अब त्यो सबै जोड्नुस् त नेट रुपीज कस्ट पर पिरियड नेट रुपीज पर पिरियड यो कति दिनको कतिको होला यो पिरियड भन्नुस् त कति हुन्छ होला 30 डेज हुन्छ किन 30 डेज भयो थाहा छ किन 30 डेज भयो 32,333.33 आउँदो रहेछ है सबभन्दा हेर्नुस् त किन त्यहाँ 30 डेज लेखे मैले भन्नुस् त किनकि हेर्नुस् त 2 महिना उले के गरेको 2 महिना लिएर 1 महिनाको यसले इन्भेस्टमेन्ट गरेन इन्भेस्टबाट रिटर्न आयो कि आएन अनि कस्ट कतिको मात्र हुने भयो त नेट त 1 महिनाको मात्र भयो कि भएन 30 दिनको मात्र अब तपाईले बी नम्बरमा कुन सिलेक्ट गर्नुहुन्छ भनेर मात्र भनेको छ कुन सिलेक्ट गर्नुहुन्छ भनेर के लेख्नुहुन्छ अब तपाईले ए नम्बरमा लेख्दाखेरि लास्टमा के लेख्नु पर्यो वी सिलेक्ट दी अप्सन सबभन्दा कस्ट कहाँ कम छ लाइन अफ क्रेडिटमा छैन वी सिलेक्ट दी अप्सन अथवा अल्टरनेटिभ फर्स्ट भनी लेख्दा पनि छ ALTRNATIV अल्टरनेटिभ we select the alternative of the option 1 line of credit line of time सकिरहेछ है रिजोइन